अन्त उसको पनि हामीले आफै मिलाएर गर्दैछौँ। हजुर, उहाँ चाहिँ एकछिन माथि जानुभएको छ, त्यो के भनिन्छ हाम्रो हाम्रो हिजो सरलाई जो भयो भने नि डिसिप्लिन उयो गरे नि त्यस्तो हो, त्यो सरलाई चाहिँ भेट्नु जानुभएको छ उहाँ चाहिँ। हामी हाम्रो अर्को दुई तिनजना त्यो चाहिँ नमिता हो, अन्त मन्जेरीलाई चाहिँ त्यस्तो गरेको, मन्जेरी भन्ने चाहिँ नाइटमा थियो नि त, उसलाई चाहिँ त्यस्तो गरेको। अन्त हामी तिनजना चारजना साथीहरू चाहिँ माथि गएको छ अहिले उयो गर्नु। हामी त्यो चाहिँ हामीले चाहिँ हाम्रो एनजिओको हाम्रो सेक्रेटरी सर हुनुहुन्छ है, सरसित हामी सल्लाह गर्नुपर्छ, किनभने हाम्रो उद्देश्य गरेर पनि हाम्रो ठुलो हो, टाउके हो, उहाँसँग चाहिँ सल्लाह गर्नु पऱ्यो नि त हाम्रो हो। अन्त हामी चाहिँ अहिले त्यही साथीहरू हामी त्यहीँ गाउँ गएको छ सल्लाह गर्नु। ए हजुर, हामी चाहिँ मेन चाहिँ हाम्रो पार्टी है अब मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ यो हाम्रो ठाउँ हाम्रो पहाड हो, यहाँ गोर्खाहरू बस्छ है विशेष चाहिँ, तर मिलेर हामी बसिरहेको ठाउँमा उहाँहरूले एउटा थिचोमिचो गर्नु चाहिँ हामीले पाउँदैन मेन कुरा चाहिँ। र अब तपाईँहरूबाट कुनै कम्प्लेनै गएन भने त हामी बोल्छौँ, केही पनि छैन। तर भोलिको दिनमा तपाईँहरूले विड्र गर्नुभयो भने त्यसलाई होइन, या त तपाईँहरूले ड्रप गर्नुभयो भने होइन त्यस्तो केही होइन हामी मिलाउँछु भन्नुभयो भने त बिचमा त हामी अन्त आज हामी लिएर पनि बोल्न सक्दैनौँ नि त तपाईँहरूको, जबसम्म तपाईँहरूले निर्णय लिनुहुन्छ, तपाईँहरूले जब भन्नुहुन्छ कि हाम्रा सपोर्ट जरुरी अब एउटा जरुरत परेको छ भन्यो भने त तपाईँहरूको साथमा यदि धर्ना बस्नु हो भने पनि हामी छौँ, हामी छौँ अनि एउटा एज अ पार्टी होइन, हामीले पार्टीलाई हेरेर आएको होइन, तर आज हामीलाई बारम्बार हाम्रो यहाँको हाम्रो नेपाली गोर्खाभाषीहरूलाई चाहिँ यहाँ मात्रै होइन नि त, अब बाहिरतिर ठगिँदै आएको, तर आज त हामीलाई त हाम्रै ठाउँमा ठग्ने काम भइरहेछ। सोच्नुहोस् त, हिजो अस्ति एक हप्ता पनि भएको छैन कुचबिहारमा निलु तामाङले निलु तामाङलाई जुन प्रकारको व्यवहार गरियो, त्यसको केस भएको छ छैन त्यो केही पनि थाहा छैन, तर आज हेर्नुहोस् तपाईँहरूलाई यहाँ अब एउटा डोमिनेट गर्दैछ नि त, यिनीहरूले के चाहिँ गर्नु खोजेको? अब भोलिको दिनमा हाम्रो यहाँ त अन्त दार्जिलिङ यो डिस्ट्रिक्ट हस्पिटलमा पनि हाम्रो कर्मचारीहरू कोही नहुने रहेछ त आजको दिनमा। हेर्नुहोस् सबै स्टाफहरू जति पनि हेर्नुहोस् उताबाट आउँदैछ, बङ्गालीहरू छन्, उनीहरू कस्तो प्रकारले अपोइन्ट भइरहेछ त्यो पनि थाहा छैन, त्यो खोजी गर्नुपर्छ नि। अन्त अब तपाईँहरू त भलेन्टियर हो नि त, तपाईँहरूले त पर्मानेन्ट जब उयो पाउनु भएको छ, स्यालेरी पाउनु भएको छैन। मैले विकास भाइलाई चिन्छु, विकास भाइसँग त म बात गरिरहन्छु, र उसलाई मैले अस्ति सोधपुछ गरेँ, र हस्पिटलमा जुन प्रकारले उनीहरूले अपोइन्ट गर्दैछ त्यो विषयमा पनि हामीलाई जान्नु छ, किन कस्तो प्रकारले अपोइन्टमेन्ट हुँदैछ, किनभने यहाँको त अपोइन्टमेन्ट कुनै पनि अहिलेसम्म थाहा छैन, कि भ्याकेन्सी छ अरे भनेको भ्याकेन्सी भएको पनि थाहा छैन, यहाँ अपोइन्ट कस्तो प्रकारले हुँदैछ त्यो पनि थाहा छैन। तर यो हस्पिटल चाहिँ उनीहरूको होइन नि त, यो चाहिँ हाम्रो हस्पिटल छु न भन्नुहोस्। अब नर्सहरू सिस्टर्सहरू बङ्गाली आयो लु त्यसमा हामी मन पर्छौँ, तर स्टाफहरू त हाम्रो अरे सबै बेकारी एजुकेटेड हाम्रो यहाँ नानीहरू छ नि त, उनीहरूले जब पाएको छैन, जबलेस भएर गइरहेछ, सबै पलायन हुनु पर्दछ, तर बाहिरबाट चाहिँ हामीलाई यहाँ थोप्ने काम गर्दछ। अनि आज उनीहरूले अभद्र शब्द किन गर्यो भन्ने हाम्रो प्रश्न त्यो हो, अनि प्लस के हो भन्दाखेरि चाहिँ एउटा तपाईँहरू त नारी एउटा जसलाई चाहिँ सम्मान दिएर उयो गर्नु पऱ्यो नि त, तर तपाईँहरूमा माथि अभद्र शब्द गर्ने व्यवहार गर्ने सुपर चाहिँ त्यसको बिरो त भन्छ, उसको भाषा त कति एउटा गुन्डाको जस्तो भयो नि त, होइन एउटा लेडिज हो है, त्यसरी अब यहाँनिर उहाँहरूको ड्युटी सुतेको छ अरे पानी हाल्ने, उहाँहरू चाहिँ फेरि माथि उहाँहरूको ड्युटी यहाँ हो नि त, माथि तपाईँको वर्डमा होइन नि त, तपाईँहरूको कुरा काट्दै भए पनि हामीलाई त यति डरलाग्दो त काम देख्छ, हामीले लु ठिकै भने काम हो, हामी यहाँ कामको लागि आएको, हामी यहाँ पब्लिकको सेवाको लागि आएको, हामी काम भने त हामी म कहिले भनेको छुइनँ एउटा पनि। हामीले कोभिडको टाइममा हेर्नुहोस् है, अहिले त अब पिसफुल उयो छ, इन्भाइरोमेन्ट छ, त्यस्तोमा त उसले हामीलाई उयो गर्दैछ भने, हेरेसमेन्ट गर्दैछ भने, कोभिडको टाइममा हामीले कसरी डराउँदै गऱ्यो होला, कतिवटा पर्मनेन्ट स्टाफहरू रिजाइन गर्नेको उसमा आएको थियो त्यस्तोमा होइन। अन्त हामीले त तर त्यो डेमो सरलाई सँग मजाले मिलेर कोअपरेट गरेर हामीले मजाले त्यो त्यति वेभ त कतिवटा वेभ आयो, त्यति डराउँदै भए पनि हामी फ्रन्टलाइनमा बसेर त्यति त्यो त्यति त ठेकियो भने त्यो अहिले त पिसफुल उयो छ नि त इन्भाइरोमेन्ट, फेरि जो जे काम बिग्रियो त्यो त हामीले गरेको होइन नि त, हामीले त 24 आवर्स हामीले त ड्युटी दिएकै छौँ नि त, अन्त हाम्रोबाट त केही गल्ती छैन। होइन तपाईँहरूले बस्नुहोस् भने नि हामी चाहिँ अन्यायको विरुद्धमा हो, र तपाईँहरूमाथि मात्रै होइन कसैमाथि पनि, यहाँ 21 पेसेन्टमाथि पनि अन्याय हुन्छ भने त्यसमा हामी छौँ, चाहे त्यसको लागि जस्तो सुकै स्थिति आओस् हामी हुन्छौँ, हामी पछि हट्दैनौँ। तर तपाईँहरू चाहिँ विशेष गरेर पछि हट्नु भएन, तपाईँहरूको कम्प्लेन जति छ मिडियामा बोल्छौँ, आज हामी सेलाउँछौँ,
त्यहाँबाट फेरि अर्को पालि फेरि यिनीहरूले त्यसै गर्छ। यहाँनिर यत्रो यत्रो घटना घट्यो, त्यो पोहोर होइन, त्यो जुन एउटा घटना भयो, त्यो नानी खस्यो, आमा खस्यो, त्यस्तो हुँदाखेरि पनि यिनीहरूले यो कुरालाई भित्रभित्रै दबाएको। त्यति बेला म आउनु पाइनँ, पछाडि म आउँदाखेरि मैसँग पनि यही डिएमओको एउटा उयो भयो होइन, म त्यहाँनिर तपाईँको डिएमओको अगाडिपट्टि म पोलिटिकल भुइँमा बसेकै हो होइन, पछाडि सहरी हेरेँ कुनै के भनेर थानाबाट फेरि पुलिसहरू बोलाएर मिलायो। अब यो खाले यिनीहरूको चाहिँ हेर्नुहोस् है, एडभान्टेज लिँदै जाँदैछ। भरत प्रकाश सर भन्ने बित्तिकै हामी सम्मान गर्छौँ, त्यस्तो व्यक्ति है उसको नानी हो, उसको लागि त केटकेटी जस्तो पो मान्यो त उसले, तपाईँ अर्को कुरो चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई अब जस्तै भन्छौँ नि हामी एज अ पब्लिक आउँदाखेरि के हुन्छ नि, कोही बेला तपाईँहरूलाई हामी पनि भन्छौँ नि ड्युटी राम्रो गर्नुहोस् है भन्छौँ होइन, तर गाली गर्नु त मिलेन नि तपाईँहरूलाई, म नराम्रो अभद्र शब्दहरू प्रयोग गर्नु मिलेन नि, ऊ पनि बस हो, ठिक छ, गाली गर्नु पाउँछ, ड्युटी गर भन्नु पाएँ, तर त्यो खाले हामीले त्यही भनेको सर, अब हाम्रोमा के गर्छ ठिकै छ, तपाईँले हामीलाई बोलाउनु केबिनमा बोलाएर हामीलाई गराउनु, तिमीहरूको काम ठिक छैन यस्तो उस्तो भन्नुहोस्, तर हामीलाई चाहिँ त्यस्तो शब्द चाहिँ युज, आमा बाउले त अहिलेसम्म हामीलाई तँ भनेको छैन, हेर्नुहोस् है हामी एउटा राम्रो रेप्युटेड फ्यामिलीबाट आउँछ है, अन्त हामीलाई त्यस्तो भन्दाखेरि हामीलाई मन दुख्दैन लु भन्नुहोस् त, हामी त ऊ त कस्तो रुखो हिजो होइन, मेन चाहिँ के भन्दाखेरि अब तपाईँहरू होइन ऊ पनि हाम्रो स्टाफ हो माथि गएर, तपाईँहरू चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ त्यो भन्नुहोस् न, अब त्यसमा चाहिँ हामी सपोर्ट छौँ, सरले के भन्नुभयो के सपोर्ट छौँ, तपाईँहरूको साथमा हामी बसिदिन्छौँ होइन, जे जे गर्नुहुन्छ हामी पनि तपाईँहरूलाई एकदम सपोर्ट छौँ, तपाईँहरू मेरो टक्क बस्नुहोस्, किनभने तपाईँ किनभने एउटा कर्मचारीले जुन प्रकारले हस्पिटल चलाइरहेको छ त्यो हामीलाई पनि थाहा छ नि त होइन, तपाईँहरूले जुन नम्बर वान मान्छेलाई यहाँबाट हामीले ट्रान्सफर गर्नु, अहिले पनि त्यो उयो के हो यहाँबाट चाहिँ उयो गरेर चाहिँ बाहिर राखेछ नि त, अहिले बिहान अब उनीहरूले अब हामीले काम कम्ती गर्छ भनेरलाई मात्रै हो, अहिले बिहान उयो गरेछ यिनीहरूको काम चाहिँ घर लगेर त्यहाँ बाहिर मान्छे राखिराखेको छ, बिहान हामीलाई केही अर्डर हामीलाई दिन पनि अर्डर निकालेकै छैन त्योहरू के जिटिएको यहाँनिर, हिजो मैले यहीँबाट के अरे जिटिएको डेप्युटी चेयरम्यान अञ्जु चौहानजीलाई फोन गर्दाखेरि यति बेला फोन गऱ्यौँ, अन्त म कल चाहिँ रिसिभ गरेँ, अनि के भने सर हुनुहुन्न, अरे उहाँको मोबाइल नम्बर पर्सनल नम्बरमा फोन रिसिभ गरेर सर छैन, मोबाइल पनि अर्को छोडेर हुन्छ र हेर्नुहोस् है, अनि आज आएर तपाईँहरूलाई यो परिरहेछ जिटिएले त्यहाँनिर अलग्गै हेल्प डेस्क राख्नु भनेको चाहिँ यो जिटिएको हेल्प तपाईँहरूको पक्षको छैन, आज मात्रै होइन नि त, कुचबिहारमा जुन घटना घट्यो त्यसको हेल्चेक्राई पनि उनीहरूले नै गर्दाखेरि हो नि त, हाम्रो नानीहरू बाहिर गएर काम गर्नु नसकेको, हाम्रो छोरीचेलीहरू बाहिर गएर जहिले पनि दबिनु परेको कारण चाहिँ यहाँको हाम्रो जुन एउटा ओदामा हुनेहरूले गर्दाखेरि हो नि त, आज हामी होइन आज आएर त राज्य चौहान सरले त हामीलाई सोध्नुपर्ने सान्त्वनालाई दिनुपर्ने हो, राति उहाँको फोन एउटा पर्सनल नम्बर, तर त्यसरी उनीहरूले एउटा पनि उहाँको कर्तव्यहरू निभाएकै छैन, त्यसको लागि हाम्रो प्रतिनिधि हो, हामीले जिताएर पठाएको उनीहरूलाई हाम्रो काम गर्नुको लागि पठाएको हो नि, प्रोटेक्ट गर्ने उनीहरूको काम हो नि त, हामीलाई के भयो खास आएर कुरा बुझ्नु पर्थ्यो उनीहरूले के भयो कसो भयो होइन, तर अब छैन उनीहरूको नाच्नु छैन, एकदमै होइन, राजा सोहनजी पनि एकदमै गैर जिम्मेवार हो, उहाँको गैर जिम्मेवारी हुँदैन, आज आइपुग्नु पर्ने भोलि आफ्नो जिम्मेवारी निभाउनु पर्यो नि त, त्यो ठुलो रूप लिन सक्छ, उहाँहरूले हल्का लिँदैछ, सुनेन भन्ने पनि मेरो कुरा न्युजमा उनीहरूले टोलाई त भनिसक्यो, तर अब आउनु एक वचन आएर सोधेको छैन है के हो कसो भयो भनेर है हामीलाई, उहाँहरू टाउकेहरूसँग मिलेर भएन नि त यहाँ कुरा चाहिँ, किनभने जुन प्रकारले तल्लो लेभलको तल्लो स्तरको पब्लिकहरूले होइन तपाईँहरूले जुन कर्मचारीहरूले भोग्नु परिरहेको छ त्यसको रेस्पोन्सिबिलिटी त उनीहरूको हो नि त, उनीहरूले लिनुपर्छ नि जिम्मेवारी, यदि उनीहरूले जिम्मेवारी लिँदैन भने उनीहरूले आफ्नो पोस्ट छोडिदियोस्, त्यो चियर छोडेर घरमा बस्छ केही पनि छैन, तर एप्पललाई देऊ जसले गर्छ काम, किनभने हामी उनीहरूको एउटा आश्रयमा एउटा छौँ, किनभने जिटिएले हामीलाई जिटिएको अन्डरमा हामी छौँ भनेपछि त हाम्रो जे पनि गुनासो हुन्छ त्यहाँ पुग्छ नि त, अनि उनीहरू जिम्मेवारीदेखि भाग्दैछ त,
के छ यसमा चाहिँ? उनीहरू कि पहिला उनीहरूसँग मिलेको छ कि मिले भगतको हो कि हो होइन? के हामीले त अब प्रब्लम भोग्नु जानु भन्नु जाने त उहाँहरूलाई हो नि त, त्यो टोकीहरूलाई त उहाँहरूले हाम्रो प्रब्लम सुनेन भने चाहिँ हामी कहाँ जाने? नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र आज हामी हाम्रो पार्टीबाट हिजो मात्र एउटा सामाजिक सञ्जालमा यो हस्पिटल विषय लिएर, जुन दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल विषय लिएर एउटा काण्ड घटेको छ है, जुन काण्डमा चाहिँ एउटा आरएसके कर्मचारीहरूमाथि जुन डिएमओ सुपर, यहाँका हस्पिटलका सुपर डिएमओले चाहिँ अभद्र शब्दहरू गरेर, जुन प्रकारको एउटा नारी दिदी बहिनीहरूमाथि अपशब्दहरू लगाएर जुन बोल्ने प्रयास गरेको छ, त्यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। अनि यस्तो कुनै प्रकारको यहाँ घटना घटिन्छ भने हामी त्यसको लागि हामी हमेसा सदैव हामी साथमा रहेको हुन्छौँ, हाम्रो पार्टी अनि हाम्रो टिम। र हामी चाहिँ के चाहन्छौँ भन्दा विशेष रूपले चाहिँ उहाँहरूले न्याय पाएको हुनुपर्छ। जुन प्रकारले उहाँहरूले अभद्र शब्द गर्नुभएको छ हाम्रो दिदीबहिनी माथि, कर्मचारीहरूमाथि, उहाँहरूले रात दिन रात गरेर उहाँहरूले आफ्नो कर्तव्य निभाइरहेको बेलामा पनि उहाँको जुन प्रकारको त्यो कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई के भएर आयो भन्दाखेरि चाहिँ हामीलाई हेप्ने कार्य यहाँ गरिरहेको छ, हामीलाई यहाँ हेपिरहेको छ दिनरात। यहाँ हाम्रो यो हाम्रो पहाड, हाम्रो ठाउँ हो, हामी गोर्खाहरू बसोबासो गर्ने यो एउटा ठाउँ हो। यहाँ आएर अनेपाली आएर या त कुनै पनि एउटा समुदायको आएर यहाँ हामीलाई हेलचेक्राइ गर्ने कार्य बारम्बार भइरहेको छ। यो हेलचेक्राइ चाहिँ कसले गर्दाखेरि भएको भन्दाखेरि, म सरासर भन्न चाहन्छु, यहाँ जिटिएमा जतिजना हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा जिम्मेवारी लिइदिनु भएको छैन सही ढङ्गमा। त्यसैले गर्दा उहाँहरूलाई प्रश्न छ, आज यस्तो भइरहेछ, हाम्रो कर्मचारी दिदीबहिनीहरूले यस्तो भोगाइ भोगिरहनु परिरहेको छ, तर उहाँहरू शान्त छ, अहिलेसम्म एक शब्द बोल्नु भएको छैन। किन उहाँहरूको पक्षमा किन बोल्नुहुन्न? उहाँहरू हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। आज उहाँको उहाँले डिएमओले कति काम गर्यो के गर्यो त्यसमा हामीलाई भन्नु केही छैन, तर आज हाम्रो यहाँ कर्मचारी दिदीबहिनीहरू नारी जाति हो र उहाँहरूलाई एउटा इज्जत दिनुपर्नेमा उहाँहरूलाई बेइज्जत गरिने काम यहाँ भइरहेको छ, र यो बार बार किन भइरहेको छ? त्यो प्रश्न अस्ति मात्र कति पनि भएको छैन। हेर्नुहोस्, कुचबिहारमा हिजो अस्ति मात्र निनु तामाङमाथि जुन प्रकारको अपशब्द गरेर एउटा अनेपालीले हामीलाई हेप्ने कार्य गरेको थियो, आज सेम हाम्रै ठाउँमा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा डिएमओद्वारा भइरहेको छ। यसको हामी घोर खण्डन गर्छौँ, घोर विरोध गर्न चाहन्छौँ हाम्रो पार्टी अनि हाम्रो परिवारद्वारा। र यस्तो प्रकारको कुनै पनि नहोस्, अनि जति पनि विभागीय, जति यहाँ हेल्थ डिपार्टमेन्टको जति पनि हुनुहुन्छ उहाँहरूले यसलाई एउटा सही ढङ्गमा एउटा न्यायिक रूपले उहाँहरूले न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र भोलिको दिनमा उहाँहरू यदि भोलिको दिनमा यहाँ धर्ना गर्नुहुन्छ भने उहाँहरूको सपोर्टमा हामी फुल सपोर्टमा छौँ, र त्यसमा चाहिँ हामीलाई भोलिको दिनमा डिएमओको कुनै प्रकारको यस्तै खालको भएको छ भन्ने सुन्दै आएको मात्रै छौँ, तर इभिडेन्स हामीलाई थाहा पाए पश्चात हामी उहाँलाई एउटा कानुनी कारवाहीद्वारा या त उहाँलाई यहाँबाट ट्रान्सफर गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ। विशेष गरेर यो हस्पिटलभित्र सर, यो नयाँ डिएमओ आइसकेपछि यहाँनिर थुप्रै समस्याहरूसँग पब्लिकले पनि सँगसँगै स्टाफहरूले पनि एउटा समस्याहरूलाई सामना गर्न परिरहेको छ होइन। जस्तै एकजना भुक्तभोगी त म आफै पनि हो भनेर म भन्न चाहन्छु, किन केही महिना अगाडि मैले यही हस्पिटलमा एउटा प्रेसमा मैले मिडियामा सोसियल मिडियामा हेरेको थिएँ कि जिटिएले चाहिँ यो हस्पिटलमा चाहिँ मैला कुचेला स्वर्णको लागि झाडु धरिदिनु सकेको छैन भनेर स्टाफहरूले जुन एउटा आफ्नो दुखेस पोख्नु भएको थियो, त्यति बेला म यो हस्पिटललाई चाहिँ यहीँनिर आएर मैले झाडु दिनु आउँदाखेरि चाहिँ यही डिएमओ हो मेरो फोन खोसेर फुटाउने, अहिले पनि यहाँनिर हेर्नु सक्नुहुन्छ यो फोनको हालत, यो फोन यहीँको डिएमओले फुटाएको हो। त्यो टाइममा सरी भनेर थानाबाट पुलिस बोलाएर सरी भनेर अन्तमा के हो फोन बनाइदिन्छु भने, मैले फोन अहिलेसम्म बनाएको छैन, म बना उसले फोन बनाइदिँदा मात्रै हामी फोन बनाउन सक्ने स्थितिको मान्छे अनि अब त्यो रह्यो चाहिँ त्यो भयो। एकजना म पब्लिक भएर जाँदाखेरि मसँग त्यो खाले व्यवहार गर्दैछ, आज यहाँनिर स्टाफहरूलाई कस्तो खाले भन्दाखेरि एकदमै अभद्र शब्दहरू प्रयोग गरे भन्दैछ। किन भन्दाखेरि हामी हिजो पनि आएको थियौँ, मैले यहीँबाट हाम्रो जिटिएको डेपुटी चेयरम्यान राजेश सुवालजीलाई 4-5 पल्ट फोन गर्दा उहाँको मोबाइल नम्बरमा फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुभयो, तर
सर हुनुहुन्न भने अब हेर्नुहोस् उहाँलाई सबै कुरो थाहा हुँदाहुँदै पनि अहिले हामीले आएर सोद्धाखेरि पनि अहिलेसम्म जिटिएको कोही पनि यहाँनिर आएर के कारण हो के भयो भनेर कसैले बुझ्न चाहेको छ। यो एउटा चाहिँ जिटिएको विशेष गरेर शिक्षा यो स्वास्थ्य विभागको ठुलो हेल्चेकलाई आज हामीले बुझ्दैछौँ। त्यहाँनिर जो आरएसके त्यहाँनिर हाम्रो जो कर्मचारीहरू हुनुहुन्छ उहाँनिर बस्नुभएको छ त्यहाँनिर ग्लास फुटाएको हेऱ्यौँ त्यो ग्लास पनि हामीले सुन्दैछौँ हाम्रो यहाँकै हस्पिटलकै स्टाफले फुटाएको भन्ने छ। यो खाले घटनाहरू भइरहेको छ। एउटा चेलीबेटीहरू त्यहाँनिर एकदमै हामीलाई असुरक्षित महसुस गरिरहेको छौँ। यदि भोलिको दिनमा यहाँनिर कुनै पनि हाम्रो चेलीबेटीमाथि कुनै पनि अब अरू केही एउटा ठुलो घटनाहरू केही भयो भने किन सम्भावना देख्यौँ हामीले यदि कुनै पनि घटना घट्यो भने त्यसको जिम्मेवार चाहिँ टोटल्ली जिटिएको स्वास्थ्य विभाग भएको हुनुपर्छ। हामी यति यो डिएमओ अनि यहाँनिर डिएमओलाई कारवाही भएको हुनुपर्छ। यहाँबाट हामी भन्न चाहन्छु कि कुनै पनि हालतमा यो डिएमओलाई यहाँ राख्नु हुँदैन। यहाँबाट कुनै पनि हालतमा ट्रान्सफर भएको हुनुपर्छ अनि हाम्रो यहाँनिर जति पनि कर्मचारीहरू दुर्व्यवहार भएको छ उहाँहरूले न्याय पाएको हुनुपर्छ। नत्र भने हामी पनि भविष्यमा सडकमा उत्रिन सक्छौँ किनकि उहाँहरू मात्रै होइन उहाँहरूसँग हामी सम्पूर्ण दार्जिलिङको जनता पनि साथमा भोलिको दिनमा तानेर निकाल्नु यदि केही पनि यहाँनिर असुविधा भयो भनेदेखि डिपार्टमेन्टले निकाल्दैन भने डिएमओलाई हामीले निकालेर लानु चाहिँ नपरोस् भन्ने एउटा चेतावनी दिँदै हामी यही हाम्रो प्रेसमा यता हुन्छ।